अब एकदमै राम्रो खुसी लागिरहेछ किनभने अब रेकर्ड तोडेको छु अब वर्ल्डमै अब मेरो नाम निकालेमा एकदमै खुसी लागिरहेछ त्यतिखेर अब खेल्दाखेरि चाहिँ सुरुमा चाहिँ अब जाँदाखेरि ब्याटिङ गर्दाखेरि चाहिँ त्यस्तो म यस्तो रेकर्ड बनाउँछु यो गर्छु भनेर चाहिँ गएको होइन जो होस् अब त्यो खेल्दाखेरिको मोसनमा चाहिँ अब सिक्स हान्दै गएपछि चाहिँ अनि त्यसपछि पछि जति बेला छ सिक्स भयो अनि त्यति बेला चाहिँ यसो एकचोटि दिमागमा पनि आएको थियो कि वर्ल्ड रेकर्ड बन्न सक्छ है भनेर अनि त्यसपछि फेरि त्यो गर्दै गएपछि चाहिँ भयो अनि भित्रैदेखि एकदमै खुसी लागिरहेछ एकदमै अब राम्रो माहौल छ किन अहिले टिम पनि एकजुट भएर खेलिरहेछ राम्रो पनि गरिरहेछ टिमले सबैजना एकदमै खुसी थियो मैले रेकर्ड बनाउँदाखेरि चाहिँ सबैजना सबैजनाले कङ्ग्रेचुलेसन भनेर अब कीर्तिमान छ कीर्तिमान चाहिँ बनाएको छ अब त्यही भएर बेस्ट नै भनौँ एकदम त्यति बेला चाहिँ अब माइन्ड चाहिँ त्यो रन कसरी चेज गर्ने भन्ने कुरामा थियो अब त्यो त्यो ओभरमा चाहिँ अब कति रन निकाल्न सकिन्छ र अगाडि कसरी बढ्न सकिन्छ त्यसपछिको ओभरमा कति रन चाहियो भनेर त्यो क्यालकुलेट गरिरहेको थियो दुईजना त्यही नै हो धेरैको अब राम्रो टिमहरूसँग जस्तै एक्सपिरियन्स अब जस्तै त्यहाँको प्लेयरमा एक्सपिरियन्सहरू थियो त्यो सिक्न मौका पाएँ र अगाडि त्यही अब त्यही अप्लाई गरिरहेको छु कि अझै राम्रो गरोस् भनेर राम्रै भयो होइन सोचे जस्तो रिजल्ट आएन बट स्टिल धेरै पोजिटिभहरू थियो जस्तो जुन हिसाबले भनौँ न दिप्पी दाई कुशलले ब्याटिङ गरे होइन ओभरअल इन्डियासँग गेम पनि राम्रै थियो होइन रिजल्ट हाम्रो फेभरमा आएन बट स्टिल भनौँ न अझै दुई तिन एरियामा राम्रो गर्न सकिन्थ्यो होइन डेथ ओभर्समा भनौँ डेथ ओभर फिल्डिङमा अझै बेटर गर्न सकिन्थ्यो सो ओभरअल हेर्दाखेरि टुर्नामेन्ट राम्रै भयो एकदम खुसी लाग्छ होइन किनभने वर्ल्ड रेकर्ड बन्दाखेरि एकदम खुसी हुन्छ एज ओभरअल टिम पुरै खुसी हुन्छ होइन सो मेनली हाम्रो फोकस के हुन्छ गेम कसरी जित्ने होइन बट त्यसमा त्यो गर्दा गर्दै वर्ल्ड रेकर्ड बन्यो भने झन् खुसी लाग्छ सो सबैजना खुसी थियो एकअर्को लागि आई थिङ्क त्यो चाहिँ अनब्रेकेबल रेकर्ड हो होइन अब चाहिँ त्यो रेकर्ड ब्रेक हुँदैन बट बराबरी गर्न चाहिँ मिल्छ बट स्टिल त्यो एकदमै भनौँ न युनिक रेकर्ड होइन एकदम गाह्रो हुन्छ अब त्यो भनौँ न ब्रेक गर्न सो एकदम खुसी लागेको थियो किनभने जुन हिसाबले दिप्पी दाईले ब्याटिङ गरिरहेको थियो होइन सो त्यो हेर्दाखेरि एकदम खुसी लागेको थियो सबैजना खुसी थियो होइन अब किनभने लास्ट दस बल बाँकी दस बाह्र बल बाँकी थियो होइन त्यति बेला दिप्पी दाईले गरेर जुन छक्का हान्नुभयो त्यसपछि चाहिँ एक बल अझै भइदिएको भए झन् छ छक्का आउँथ्यो ओभरमा जस्तो फिल भइरहेको थियो सबैलाई होइन बट स्टिल त्यसपछि पनि भनौँ न रेकर्ड बन्यो होइन सो एकदम सबैजना खुसी थियो ड्रेसिङमा पनि त्यो रिजल्ट नआउँदाखेरि अलिकति भनौँ न सबैजना निराश त थियो होइन बट भनौँ न जति जुन हिसाबले फाइट गऱ्यो हामीले आई थिङ्क त्यो चाहिँ पोजिटिभ थियो त्यो गेमको होइन अझै राम्रो गर्नुपर्ने थियो किनभने जुन हिसाबले हामी दुई तिन महिनादेखि रेगुलर भनौँ टेस्ट प्लेइङ गेम्सहरू खेलिरहेको छौँ सो आई थिङ्क अब चाहिँ बेला भनौँ न त्यो लाइनलाई क्रस गर्ने बेला आइसक्यो जस्तो फिल हुन्छ सो अब चाहिँ हामी वर्क गर्छौँ त्यसमा आई थिङ्क यस्तै एक्सपोजरहरू पायो भने चाहिँ अब चाहिँ जित्न पनि सक्छौँ होइन किनभने रेगुलरली दुई तिन महिनादेखि रेगुलर क्रिकेट पनि खेलिरहेछौँ राम्रो टिमहरूसँग पनि खेलिरहेछौँ होइन यस्तै एक्सपोजरहरू आउने दिनहरू पायो भने झन् भनौँ राम्रो रिजल्टहरू आउँछ र अब चाहिँ फिल हुन्छ कि अब चाहिँ लाइन क्रस गर्नुपर्ने टाइम आइसक्यो जस्तो रन 202 को टार्गेट भएपछि त्यहीँ ग्राउन्डमै भनिरहेको थियौँ कि जसरी भए पनि 202 क्रस गर्नुपर्छ भन्ने माइन्ड सेट थियो सबैको माइन्ड सेट थियो अनि लास्टमा अब सबै भनौँ न जति बेला दिप्पी दाई र जोरा ब्याटिङ गरेर थियो त्यति बेला सबैको माइन्ड सेट त्यही थियो 10 छक्का टाढा मात्र छौँ हामी जितभन्दा सो त्यो क्लोज हुँदै गइरहेको थियौँ दुईजना मध्ये एकजनाले लास्टमा खेलेको भए आई थिङ्क रिजल्ट जे पनि हुन आउँछ